ल स्टार्ट रेकर्डिङ। हेर है, आज सुरुमा चाहिँ मैले तिमीलाई एउटा कस्तो खालको देखाउन लागेको भन्दाखेरि त्यो जेमा तिमीलाई केमा मन लाग्छ त्यसमा कम्फर्टेबली तिमीले एप्लाई गर्न सक्छौ है। मैले चाहिँ एउटा जस्ट अनि एउटा वाल टाइपको एउटा मैले एप्लाई गर्न खोजिरहेको छु है त। यो चाहिँ मेरो एउटा वाल हो हैन। वालको लागि टेक्सचर हामीलाई चाहियो। मैले अलरेडी कलेक्सन छ कि छैन मेरोमा टेक्सचर हेरौँ है त। कसो भने यहाँ टेक्सचर इमेजेसमा के मसँग ब्रिक टेक्सचर छ, अर्को एउटा के राखौँ त। ओके, म एउटा छ नि ब्रिकमा चाहिँ एउटा पाथ अथवा हैन एउटा के एउटा वाल पेन्टहरु के छ त्यस्तो हेरौँ है त। वाल पेन्टहरु हुन्छ नि हैन, वाल स्टिकर समथिङ एउटा खोजौँ। पीएनजी गरौँ ताकि सजिलोमा हुने आओस्। हैन एउटा ल यस्तै टाइपको एउटा के है त। पीएनजी समथिङ लाइक यो चाहिँ मेरो अलरेडी हेर्दा चाहिँ यहाँ पीएनजी जस्तो देखिरहेछ, तर यो चाहिँ अलरेडी यो ट्रान्सपेरेन्ट होइन रहेछ हैन। यो चाहिँ ब्याकग्राउन्डमै राखिरहेछ उनीहरुले। म यसलाई चाहिँ अब एक्स्ट्रा यो छुटाउँछु है त। सिम्पल एउटा सिम्पल ल्याऊ। पीएनजी वाला के भेटेन हाम्रो। ओके, यो चाहिँ पीएनजी जस्तो लाग्यो यो। हेर त यो चाहिँ पीएनजी हो। म यसलाई चाहिँ युज गरे फोटोशप काम लागेन। म यसलाई चाहिँ इमेजमा स्टिकर भनेर मैले सेभ गरे है त। म यसलाई युज गर्छु। यो पीएनजी नै छ। ओके, म मेरो फोटोशप चाहिँ क्लोज गरोस्। काम लागेन है। अब जाउँ बायाँमा है त। फर्स्ट हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यहाँ हेर है, चाहिँ मैले दुईटा टेक्सचरलाई चाहिँ एउटैमा कसरी अप्लाई गर्ने भने त हामीले के गरिरहेको हुन्थ्यो त पहिला यसको युभी लगेर फोटोशपमा लगेर फोटोशपबाट अप्लाई गरेर आउँथ्यो हो। तर हामीले त्यो नगरिकन पनि डाइरेक्ट हामी यहाँ पनि गर्न सक्छौँ है त। यो के केसमा भन्दाखेरि हेर, सपोज कहिलेकाहीँ तिमीलाई कस्तो गर्नुपर्ने हुन्छ म त्यो बिस्तारै भन्दै जान्छु है त। जस्तै यहाँ अहिले एउटा फोटोशपले फोटो खोलिरहेको छ, क्लोज गर्दाखेरि पनि म क्लोज गर्दै है त। यहाँ हेर है, सबसे फर्स्ट यसको युभी चाहिँ म मेन्टेन गर्छु। युभी मेन्टेन गर्दाखेरि मैले अघि पनि भने अटोमेटिक गर्दा हुन्छ यसलाई। यसको केसमा चाहिँ के गर्ने त अब यो दुईटा फेसको यो क्युब हुनु पर्यो सकेसम्म। यो क्युब हैन, यो एउटा उल्टो रहेछ हेर, यो उल्टो रहेछ। यसलाई चाहिँ हामी के गरौँ त रोटेसन हान्दिउँ। अनि अब बल्ल यो ठिक छ। त सेकेन्ड पनि हेरौँ के छ। यसलाई यहाँ अक्षर टेक्स्टतिर लगेर हेर, पनि ठिक छ हेर है। यो चाहिँ अलिकति छुटाउनु गाह्रो हुन्छ यो पार्टहरु हैन, तर ठिक छ। यसलाई पनि चारैतिरको म यो चाहिँ सबैलाई चाहिँ म अटोमेटिकमा गरे। अघि मैले एउटा जुन अप्सन खोजेको थिएँ नि त्यो भनेको चाहिँ के हो भन्दाखेरि कति एंगल मात्र गर्ने भन्ने पनि यहाँ अप्सनहरु हुन्छ है। त्यो चाहिँ तर डिफल्टमा पनि ठिक छ, केही फरक पर्दैन यो चीजहरुमा। अनि अर्को चाहिँ एउटा यहाँ युनिफर्म गर्ने कि नगर्ने भन्ने एउटा अप्सनहरु पनि हुन्छ। त्यो जुन चाहिँ तिमीहरुको खासै यो अब तिमीले युज गर्छौ गर्दैन एकचोटि चेक गर्दा हुन्छ। खासै त्यस्तो धेरै फरक चाहिँ पर्दैन हैन। तर युनिफर्म नै बेस्ट हो मेरो विचारमा। यदि चाहिन्छ भने चाहिँ चलाउँदा हुन्छ, खासै स्ट्रेच गर्ने कि नगर्ने स्क्वायरहरुमा त्यो केसहरु गर्दा हुन्छ। तर म्यानुअली अलिअलि चाहिँ चलाउनै पर्ने केसहरु हुन सक्छ है। त्यही भएर म चाहिँ युनिफर्ममै प्राय चलाइरहेको हुन्छु है। ओके, यो गर्दाखेरि मलाई खासै त्यस्तो प्रब्लमहरु क्रिएट गर्दैन। यो केसमा चाहिँ अब यो दुईटामा के गर्छु त म स्क्वायर ठ्याक्क दुईटाको केसमा स्क्वायर ठ्याक्क चाहिने भएकोले यहाँनिर हेर्ने लगभग यो स्क्वायरमा आइसकेको छ हो। सेम केस यसलाई र यसलाई पनि गरौँ। यहाँ अब तिमीलाई आइसकेको छ यो चीज, खासै मैले देखाउनु त जरुरी थिएन हैन। यसरी राम्रोसँग हेर्ने, यसलाई सकेसम्म यो लगभग स्क्वायर आइसकेको छ। ल अब यसलाई के गर्ने त
टक्क लगाएर लेआउटिङमा गएर लेआउट गरिदियो है। अलिकति सजिलो छिटो फास्ट बनाइदिन्छ। लेआउट गरिदियो है त। अब यो एकदमै सानो हो। यो पार्ट भनेको कुन हो त, यो र यो पार्ट हो। यसलाई डिटेल हामीलाई चाहिने भनेको फ्रन्ट र ब्याक हो हैन, फ्रन्ट र ब्याक हो। त्यही भएर म यसलाई के गर्छु त, यसलाई म धेरै स्पेस दिन्छु, बाँकी अरूलाई चाहिँ खास स्पेस म दिन्न। यसलाई म लगेर बोर्डरतिर हालिदिन्छु है त। बाँकी यिनीहरू दुईटालाई के गर्छु त, अब अर्को कम्पेयरमा यिनीहरूलाई बेस्ट नै स्पेस दिन ट्राई गर्छु कि एउटा डिटेल धेरै आओस् है त। नत्र यिनीहरूलाई खासै त्यस्तो चाहिँदैन भने चाहिँ गरे हुन्छ। तर यो चाहिँ हाम्रो के को लागि त, मैले यो के को लागि गरेँ, फोटोसपहरूमा लगेर मिलाउन पर्ने केसहरूमा होइन त, नि हो नि। ल ठिक छ, यति भइसकेपछि अब हेर, यसलाई हामी के गर्छौँ त, यदि तिमीहरू कोही कन्फ्युज छौ भने चाहिँ मैले देखाइरहेको छु है। यसलाई चाहिँ हामी के गर्छौँ त, स्न्यापसट लिन्छौँ। फोटोसपहरूमा चाहिँ हामी के गर्छौँ त, एप्लाई, यसलाई के क्युब, यसलाई नाम अर्कै दिउँ, वाल अन्डरस्कोर युभी है त, युभी भनेर दिएँ। ल ठिक छ, अरू डिफल्ट मेरो सबै ठिक छ। यो केमै टेक्सचरमै होस्। एप्लाई अन क्लोज, एप्लाई अन है त। क्लोज गरिसकेपछि अब तिमीहरूलाई थाहा छ है, यो मैले यो देखाउनु पर्छ कि पर्दैन, तिमीहरू आफै भन त। मैले यो मेरो विचारमा यो देखाउनु पर्छ जस्तो लाग्दैन यो फोटोसपमा लगेर। मैले आज देखाउनु लाग्छु तिमीहरूलाई, आज लेयर सेडहरू देखाउनु लागेको हो। लेयर सेड भनेको के हो भन्दाखेरि, फोटोसपमा नलगिकन पनि एउटा दुईटा कामहरू यसमा गर्न मिल्छ। तर त्यसको लागि चाहिँ एउटा ट्रिकहरू हुन्छ है, जुन ट्रिक चाहिँ म तिमीहरूलाई देखाउँछु है त। सपोज कहिलेकाहीँ के हुन्छ तिमीहरूको यो वालहरू एउटा साइड जुन अरू खासै त्यति इम्पोर्टेन्ट हुँदैन र एउटा पार्ट जुन अरू चाहिँ खासै इम्पोर्टेन्ट हुन्छ। सपोज मलाई ब्याक वालहरू त्यति चाहिँदैन, म त्यसलाई त्यति फोकस गर्दिनँ। यो फ्रन्टलाई चाहिँ म फोकस गर्छु है त। चाहिँ मैले देखाउनु लागेको केस चाहिँ एउटा साइडको लागि मात्र देखाउनु लागेको हो, जुन अर्को साइडमा होइन, एक साइड मात्र है त। के चाहिन सक्छ गेमहरूमा यो प्रायः चाहिँ चाहिन्छ, किनभने एक साइड मात्र हामीले प्रायः वाल देख्छौँ, बोथ साइड देख्दैनौँ। त्यो केसहरूमा हो भने चाहिँ हामी एक साइडलाई चाहिँ एकदम फोकस गर्छौँ। केसको वालमा चाहिँ हामी के गर्छौँ त, अब हेरौँ है त। यसलाई फेरि मेरो थोरै स्ट्रेच गरौँ है त। टेक्सचर पनि त्यही अनुसारको हुनु पर्यो है, टेक्सचर पनि ट्याक्कै यत्तिकै बेसको हुनु पर्यो। त्यही भएर म यसमा के गर्छु त, दुईटा टेक्सचर युज गर्छु। एउटा चाहिँ बाहिरको वालहरूलाई जुन हामीलाई खासै इम्पोर्टेन्ट छैन, र अर्को चाहिँ जुन इम्पोर्टेन्ट छ त्यसको लागि है त। अहिले म इम्पोर्टेन्ट जुन चाहिँ सेलेक्टेड छ त्यसको लागि मात्र फोकस गर्छु है त। फर्स्ट हेर, म हाइपरसेट खोल्छु, हाइपरसेट खोल्दैछु है त। ओके, अब यहाँ हेर, एउटा डिफल्ट अस्ति नै हामीले जुन जसरी हामीले चाहिँ यो तिमीहरूले हामीले चाहिँ डबल सेडर गरेको थियो नि, सेम त्यही नै कन्सेप्ट हो, तर अलिकति फरक छ, लगभग सेमै हो। फर्स्ट एउटा मेरो मेन सेडर हुन्छ, मेन सेडर हो। यसलाई हामी के गर्छौँ त, यसमा एप्लाई गर्छौँ, सेलेक्ट गर्नु, राइट माउस क्लिक गर्नु, असाइन गर्नु हो। असाइन मोडल टु भ्यू फर सेलेक्सन। ओके, सेलेक्सन भइसकेको छ। अहिले फुलमै गरिदिएको छु है। पछि हामी अर्को सेडर नचाहिने ठाउँमा अरू सेडर पछि एप्लाई गर्दा पनि हुन्छ। अब अर्को के हुन्छ भन्दा एउटा यहाँ मायामा अथवा आर्नलमा पनि हुन्छ है लेयर सेडर भन्ने, सेमै ट्रिक एउटै हो, मगरी पनि एउटै हो। म चाहिँ तिमीलाई यहाँ चाहिँ मायाको देखाउँदैछु। यहाँ चाहिँ लेयर सेडर म टाइप गरौँ, यहाँ यता तल कतातिर हुन्छ, नत्र तल खोज्दा हुन्छ। हेर त लेयर सेडर है, लेयर सेडर छ। लेयर सेडरमा क्लिक गर्नु, यो हाम्रो के हो त, लेयर सेडर, बुझ्यो नि, यो लेयर सेडर छ। ट्रान्सपेरेन्ट छ। ओके, अर्को एउटा पनि छ हाम्रो यहाँ लेयर टेक्सचर भन्ने। लेयर सेडर टेक्सचरमा कुन कुन अप्सन छ हेरौँ। खासै यहाँ हामीसँग ओके, यहाँ मर्जहरू, एप, सफ्ट ट्र्याक, यो सबै रहेछ होइन। अहिले खासै ल जुनमा गरे पनि हुन्छ, एउटै हो। मैले अहिले देखाउनु लाग्छ अल्फामा हो। अल्फाको केसमा हो भने हामीलाई सेडरमा पनि अलरेडी ट्रान्सपेरेन्सी छ, जुन चाहिँ टेक्सचरमा चाहिँ हाम्रो अल्फा भन्ने चाहिँ एउटै हो। ट्रान्सपेरेन्सी अल्फा एउटै काम गर्छ, खासै यसले त्यति फरक चाहिँ काम गर्दैन है, जुन युज गरे पनि भयो। ल अहिलेको केसमा चाहिँ म तिमीहरूलाई चाहिँ सेडरमै काम गर्छु है त।
एउटा सेडर ल्याएँ, लेयर सेडर मतलब मल्टिपल सेडर यदि हामी कनेक्ट गर्नु छ भने चाहिँ मल्टिपल सेडर कनेक्ट गर्नु छ भने चाहिँ हामी लेयर सेडर चाहिँ ल्याउँछौँ है त, मायाको लेयर सेडर। अब यति भइसकेपछि अब जाउँ दुईटा फेरि म ब्याक टु ब्लेन अर्को दुईटा ल्याउँछु, एउटा दुईटा है, एउटा दुईटा है। यो चाहिँ यसको भयो, बाँकी यो चिजहरू जसको हो त्यसकै पछाडि राख्दिउँ सजिलो हुन्छ। ल हेर त यो भयो। अब हामी के गर्छौँ त ब्लेन 1 मा जुन हाम्रो एउटा टेक्सचर छ, ब्लेन 1 भनेको वालको टेक्सचर, यसमा वाल टेक्सचर, कलर, फाइल आइसकेको छ हो, ड्रौ इमेज वाल। यो युभी वाला भयो, अघि वाल कहाँ थियो, वाल टेक्सचर कहाँ छ भाइ, बिग टेक्सचर। ओके यो छ, मैले ओपन गरेँ। हो यहाँ कनेक्सन पनि देखाउँछ है त, कनेक्सन देखिसकेको छ हेर वालको। सेम अर्को एउटा छ हाम्रो ब्लेन, यो चाहिँ माथि है, यो चाहिँदैन है देख्नु। अर्को एउटा छ हाम्रो चाहियो त स्टिकर। स्टिकर चाहिँ हामी स्टिकरमा हाल्दिउँ, फाइल, त्यसपछि जाउँ स्टिकरको लागि मैले स्टिकर नै समथिङ त्यस्तो के लेखेको थिएँ, स्टिकर यहाँ छ माथि, लाई ओपन गरेँ है त। यो ट्रान्सपेरेन्ट छ हेर त, अलरेडी यहाँ ट्रान्सपेरेन्ट छ हो, तर सबै पार्टहरू साइनिङ आइरहेछ, त्यही भएर हामी यसलाई एउटा फेरि छुट्टै एउटा काम पनि गर्छौँ है त, यो साइनिङ नहोस्। यति भइसकेपछि अब हेर त हामी यहाँ के गर्छौँ भन्दाखेरि फर्स्ट हाम्रो अस्ति नै हामीले जुन चाहिँ गरेको थियो नि मेन सेडर भनेको के हो त, मटेरियल असाइन गर्नलाई हो। लेयर सेडर भनेको के हो त, जुन आउट कलर छ, यो कलर चाहिँ हाम्रो जुन चाहिँ कलर छ त्यो आउट कलर केमा त कलरमा चाहिँ हालिदिने है। बाँकी लेयर सेडरमा हेर त यहाँनिर हाम्रो यस्तो खालको एउटा अप्सन हुन्छ है, यहाँ चाहिँ हामी ड्रप एन्ड ड्र्याग गर्न सक्छौँ। एउटा वाल ड्रप गरिदिउँ, आयो, अर्को के त स्टिकरलाई ड्रप गरिदिउँ, दुईटै आयो। यो बाँकी यो जुन चाहिँ यो ग्रिन छ नि, यो भनेको इम्पिटी हो, यसलाई चाहिँ हामी खालीवाला हो, यो चाहिँ यसलाई हामी इन्टु गरेर डिलिट गरिदेऊ, चाहिँदैन त्यो पार्ट है त। ओके यति भइसकेपछि अब हेर त एउटा हाम्रो स्टिकरवाला पार्ट छ, एउटा हाम्रो के छ त वालवाला पार्ट छ है। अब एउटा कुरा के याद गर भने यो भनेको फोटोसपको जस्तै लेयर हो। मैले यहाँनिर चाहिँ एउटा रेन्डर गरेँ 5 6 मा गर्दाखेरि खासै त्यस्तो केही देखिरहेको छैन है। यो रेन्डर पनि गरौँ, तै पनि के रेन्डरमा कहिले के प्रब्लमहरू हुनसक्छ होइन। यो युभी एकछिन बन्द गरौँ र यहाँ हेर त सफ्टवेयर रेन्डर गर। ओके यहाँनिर हाम्रो यस्तो खालको एउटा रेन्डर गर्दाखेरि यस्तो टाइपको आइरहेछ भने अब यहाँ हेर है, फोटोसप जस्तै लेयर मैले तिमीलाई भनिसकेको छु। यसमा चाहिँ के हुन्छ भने स्टिकर हाम्रो ब्याकमा छ, पछाडि छ, मतलब यो स्टिकर चाहिँ जहिले पनि अगाडि हुनुपर्छ, त्यही भएर वाललाई चाहिँ पछाडि लिएर जाऊ, बुझ्यो नि। यो वाललाई चाहिँ मिडल माउसले ड्र्याग गरेर पछाडि लिएर जाऊ, हेर त कहाँनिर राख्ने त्यहाँ आइरहेको हुन्छ है त। ड्र्याग गरेर पछाडि लिएर जाऊ, लिइसकेपछि स्टिकर अब अगाडि आइसकेको छ, वाल पछाडि स्टिकर अगाडि, यानि यहाँ हेर त देखिरहेको छ, स्टिकर यहाँ देखिरहेको छ। वालमा चाहिँ हामी यसरी स्टिकर पनि हामी डिफल्ट यहाँ देखिसकेको छ हेर त हो। अब यसलाई रेन्डर पनि गर, रेन्डरमा पनि देखिसकेको हुन्छ, किन यहीँ देखिसकेको छ होइन। एउटा के हुन्छ भन्दाखेरि मैले यहाँ किन ब्लेन युज गरेँ भन्दाखेरि तिमीहरूको के हुन्छ त स्टिकर चाहिँ अब साइनी पनि हुनसक्छ, नन साइनी पनि हुनसक्छ, तर वाल हाम्रो जे पनि हुनसक्छ। त्यही भएर वालको अप्सनमा गएर म चाहिँ स्पेकुलर गरिदिन्छु फर्स्ट, मलाई स्पेकुलर चाहिएन, यो वालमा मात्रै है, मैले यो वालमा मात्रै गरिरहेको छु। र रिफ्लेक्टिभिटी यदि यसमा रिफ्लेक्टिभिटी चाहिन्छ भने चाहिँ राख, तर चाहिँदैन भने रिफ्लेक्टिभिटी अरू पनि चाहिँदैन होइन। यो दुईवटा भयो भने चाहिँ हामीलाई अब के हुन्छ त, अनि मैले रेन्डर गरेँ। अब हेर हो स्टिल हाम्रो के भइरहेछ त रिफ्लेक्टिभिटी आइरहेछ। किन आइरहेछ त, मैले सुरुमै भनेको थिएँ हाम्रो यहाँ के भइरहेछ त स्टिकरमा होल हाम्रो के भइरहेछ त स्टिकरको यहाँनिर चाहिँ अघि रिफ्लेक्टिभिटी पुरै अन छ। यदि मैले यहाँ अफ गरेँ, स्पेकुलर पनि अफ गरेर रिफ्लेक्टिभिटी पनि अफ गरेँ भने के हुन्छ त, यहाँ हेर
मेन हाम्रो ब्लिनमा पनि छ है यो पार्टहरु याद गर। यो हाम्रो ब्लिन मेन सेडर छ नि, मेन सेडरमा पनि छ। यो हामीले कनेक्सन गरेका छैन, याद गरे यो पार्टहरु है। मेन सेडरमा पनि हाम्रो के छ त, त्यही ब्लिन नै छ। ब्लिन नै भएकोले चाहिँ यसमा पनि हाम्रो स्पेकुलर छ, रिफ्लेक्टिभिटी कलर छ। यो पनि याद गर। कोही माया यसलाई मिनिमाइज गरौँ, मिनिमाइज गर्दा गर्दा माया नै भएछ है। माया कहाँ गयो खै, यहाँ अब यसमा हेर त, बल्ल अब यहाँ स्पेकुलर आउन छोड्यो है। यसलाई फेरि रेन्डर पनि गरौँ, रेन्डरमा पनि अब आउँदैन हैन। हेर त यहाँ आइरहेको छैन अब। र हामीलाई अब यहाँ के हुन्छ त, यस्तो केसहरुमा चाहिँ यदि तिमीहरुलाई चाहिँ स्पेकुलर मलाई यो फाइलमा मात्र चाहियो भने चाहिँ हामी के गर्न सक्छौं त, सिधै हामी यसको जुन आउट कलर, अब यसलाई कि त तिमीले फोर्सम्म लगेर ब्ल्याक एन्ड व्हाइट गरेर गर, सबसे बेस्ट भनेको त्यो हो। हैन भने यो आउट कलर पनि केही हदसम्म तिमीले के गर्न सक्छौ त, इफेक्टिभिटी कलर अथवा स्पेकुलर कलरमा चाहिँ तिमीले एट्याच गर्न दिन सक्छौ। स्पेकुलर कलरमा गर्यो भने चाहिँ स्पेकुलर कलरमा सिधै मैले आउट कलरलाई है, अहिले चाहिँ यो कलरफुल भएकोले चाहिँ यसले त्यसै बेस्ट रिजल्ट दिन्छ दिँदैन मैले भन्न सक्दिन। तर यसलाई यदि बेस्ट रिजल्ट चाहिँदैन के भने त, ब्ल्याक एन्ड व्हाइट यही कलरलाई चाहिँ हामी के गर्न सक्छौं त, ब्ल्याक एन्ड व्हाइटमा बनाएर चाहिँ तिमीहरूले लिएर जान सक्छौ है त। यो केसमा हामी यहाँ हेरौँ, यहाँ खासै हल्का यहाँ अलिअलि त देखिसकेको छ, हेर त साइनिङहरु आइसकेको छ है। र यहाँ अब तिमीले कति याद गर्न सक्छौ सक्दैनौ, यो पार्टहरु यहाँ हल्का साइनिङ आइसकेको छ हेर। अब यतापट्टि जाउँ, साइनिङ जुन आइरहेको छ छैन हेरौँ। अब साइनिङ आएन हेर। तर यहाँ साइनिङ यहाँ तिमीले देखिरहेछ नि, भ्यू पोर्टमा पनि क्लियरली देखिरहेछौ है। पहिला यो पनि हेर्न मिल्दैन थियो, अहिले यो मायामा यो चाहिँ इम्प्रुभ भएर रहेछ। पहिला पहिला यस्तो कहिलेकाहीँ यो केसहरु चाहिँ हेर्न एकदमै गाह्रो थियो है। अब यसमा एउटा फाइदा के हो भन्दाखेरि तिमीहरुलाई चाहिँ तिमीले इन्डिभिजुअली तिमीले के गर्न सक्यौ त, जुन चाहिँ को चाहियो त्यो कन्ट्रोल गर्न सक्यो भने अर्को एउटा फाइदा के हो त, मलाई चाहिँ यसको बम म्याप सिधै यहाँबाट म बम चाहिँ फेरि मलाई इँटाको चाहियो भने चाहिँ म इँटाको बम म्याप चाहिँ सिधै म यहाँ दिन सक्छु। यो त्यसको लागि नर्मल खै यसलाई क्लिक गरौँ, यदि देखिएन भने यहाँ क्लिक गरेर हेर्दा पनि हुन्छ। यहाँ बम म्याप यहाँ छ, यसलाई जस्ट ड्र्याग एन्ड ड्रप गरिदेऊ यो म्यापलाई, यसको टेक्सचर उयो यसलाई सिधै ड्र्याग एन्ड ड्रप गरेर तिमीहरूले यहाँनिर पनि बम युज गरिदिन सक्छौ है त। बम युज गरिदिन सक्छौ जुन चाहिँ हाम्रो अब के हुन्छ त, यही अब इँटामै पुरै पेन्टिङ गरेको जस्तै फिल आइरहेछ हेर। अब बम्पको डेप्थ चाहिँ म अलिकति कम गर्छु है। बम्प भित्र जाऊ, अलिकति म यो टेक्सचरमा गएर ब्याक गर हैन, फेरि जाऊ ब्याक टु बम्प। ओके ठिक छ, यसको यहाँबाट भएन, म सेलेक्ट चाहिँ यहाँबाट गर्छु है त। कहिलेकाहीँ त्यहाँबाट मिलेन भने चाहिँ हामीसँग यहाँ अप्सन छँदैछ बम्पको टेक्सचर। यहाँ चाहिँ यसलाई क्लिक गर, जस्ट यो 1 को ठाउँमा 0.5 गरेर 0.5 गर्यो भने चाहिँ लगभग अलिकति कम भयो होला। हेरौँ एकचोटि अब रेन्डर गरेर रेन्डरमा कस्तो देखिन्छ हैन। यहाँ जाउँ अलिकति अगाडि, इभन यो साइनिङ पनि छ है, मैले हल्का साइनिङ पनि राखिदिएको छु यो रुखहरुको केसमा। र अर्को एउटा हेर, मलाई युभी चाहिँ यो इँटा चाहिँ एकदम ठुल्ठुलो भयो, मलाई इँटा चाहिँ अब सानो गर्नु पर्यो भने अर्को एउटा फाइदा त्यो पनि हो। मलाई इँटा चाहिँ एकदम ठुल्ठुलो भइरहेछ, इँटा मलाई सानो गर्नु छ, थाहा छ नि तिमीलाई हैन। यसमा गएर रिपिटेसन हामी बनाउन सक्छौँ। जस्तो म 20/20 गरिदिन्छु है त। यसले चाहिँ के गर्छ त, ओन्ली इँटालाई मात्र गरिदिन्छ हेर हो। 20/20 एकदम धेरै भयो जस्तो लाग्यो, म अलिकति कम गर्छु 10/10। इन्डिभिजुअली हामी सेडलाई यहीँबाट हामी कन्ट्रोल गर्न सक्छौँ हेर। 10/10 यो ठिक छ, अलिकति यो स्ट्रेच देखिरहेछ, म यही पार्टहरुबाट मिलाउन ट्राई गर्छु है त। 10 को ठाउँमा 6 मात्र गरौँ, कस्तो हुँदो रहेछ हेरौँ। 6 को ठाउँमा अझ 5 गरौँ, 5 सम्म ठिक छ जस्तो लाग्यो। इँटा हेर्दाखेरि अब इँटाको सेप लगभग इँटाको प्रोपोर्सन ठिकै आछ। अब यति भइसकेपछि अब मलाई यहाँनिर रेन्डर गर्छु हेर है त। रेन्डर गर्दाखेरि लगभग हेर हो ठिक आइरहेछ, राम्रो आइरहेछ, बुझ्यो नि। यहाँ तिमीहरूको अर्को हल्का तिमीहरूलाई यदि त्यस्तो कलरहरू अलिकति चलाउन मन लाग्छ भने यहीँबाट थोरै हल्का अलिअलि चलाउँदा हुन्छ है। यहाँ चिजहरू तिमीसँग अलरेडी अप्सन छ, अटोमेटिक यहाँ क्लिक गरेर अटो यसले एडजस्ट गरिदिएको हुन्छ है।
है त। यो चिजहरू थोरै हल्का चलाउँदा हुन्छ तिमीहरूको, खास केही पर्दैन। अलिअलि मात्र चलाउने अप्सन छ यहाँ, धेरै चाहिँ छैन है तिमीहरूलाई। अलिअलि चलाउन मिल्छ भने चाहिँ चलाउँदा हुन्छ। आर्नोल्डको केसमा चाहिँ अलिकति धेरै हुन्छ। बुझ्यौ नि त? यानि यो चिज, यो केस पनि तिमीहरूलाई काम लाग्न सक्छ है। यो केसहरू चाहिँ जुन चाहिँ तिमीहरूलाई टेक्सचरहरू धेरै, यही अप्लाई चाहिँ टेक्सचर धेरैमा गर्नु छ भने चाहिँ, वाल चाहिँ तिमीहरूलाई कन्फ्युज छ कि तिम्रो फोर्सम्म कति राख्ने थाहा छैन भने चाहिँ तिमीहरूले इन्डिभिजुअली के गर्न सक्छौ त, यसलाई चाहिँ कति, इभन मलाई अब यो ट्रीलाई पनि मलाई रिपिट गर्नु छ भने चाहिँ यो ट्रीलाई पनि गर्दा हुन्छ। सपोज यो ट्रीको कुन चाहिँ हो त, यो ट्रीको फाइल चाहिँ यो हो, युभी टेक्सचर चाहिँ मेरो 2x2 मात्र गरौँ, धेरै पनि नगरौँ होइन हो। यो केसमै आयो भने अब मलाई चाहिँ यहाँ हेर त, अफसेटहरू थोरै चलाउँछु। मलाई अफसेट चाहिँ अलिकति मलाई नमिलेको जस्तो फिल आइरहेको छ, त्यही भएर अफसेट म यहाँबाट जुन चाहिँ पार्टहरू छ नि म त्यो चाहिँ पार्ट राख्दिनँ है। साथीलाई मिरर यु टाइपको चाहिन्छ भने मिरर यु राख्देऊ। मिरर भी, अब मिरर भी त यहाँ देखिँदैन, अहिले खासै छैन हाम्रो। यसरी तिमीहरूले टक्क आफूलाई कस्तो खालको चाहिने यहीँबाट चाहिँ तिमीहरूले सबै म्यानुअली, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। यो चिज पनि एकदम मजाको छ, रमाइलो छ। यो चिजहरू टक्क तिमीलाई जसरी चाहियो पार्टहरू बनाउन पाइयो है त। र यसको अहिले अर्गनाइज हेर, यसको अर्गनाइज चाहिँ मजाले भएको छ। र फेरि एकचोटि म तिमीहरूको यहाँ डाउनलोड रोल देखिरह होला। यस्तो केस हो भने चाहिँ मेन सेडरलाई क्लिक गर र इनपुट आउटपुट योवाला क्लिक गरिदेऊ। यसले कुन कुन कहाँ लगेको छ सबै अर्गनाइज गरेर दिइदिन्छ है त। र यहाँ हेर एकचोटि फेरि के गरेको छु म, सर एकचोटि फेरि भने है त। ब्रिक टेक्सचर छ, ब्रिक टेक्सचर गर वालको एउटा ब्रिकमा गएको छ भने वाल एउटा स्टिकर छ, स्टिकर गएर ब्रिकमा गएको छ। यो दुइटै केमा गएको छ त, लेयर सेडरमा। लेयर सेडर चाहिँ हाम्रो मेन सेडरमा गएको छ र बाँकी हामीले स्टिकरमा चाहिँ हाम्रो वालको चाहिँ बम्पी देखाउनलाई चाहिँ हामीले के गर्यो त, सिधै हामीले टेक्सचरको कलरलाई लगेर हामीले बम्पमा हालिदिएको छ। यदि तिमीलाई यो अझ डिटेल धेरै चाहियो भने चाहिँ यसलाई ब्ल्याक एन्ड व्हाइट गरेर अर्को टेक्सचर छुट्टै ल्याएर हालिदिन सक्छौ। तर यो चाहिँ केमा हाल्ने त, मेन सेडरमा है त। मेन सेडरमा चाहिँ हाल्नु पर्यो तिमीहरूको यो नर्मल है त, यो बम्प बुझ्यो नि। यदि योभन्दा डिटेल चाहिएको केसमा चाहिँ, तर मैले अहिले जस्ट यो त अहिले जुन चाहिँ छ मैले त्यही नै गरिदिएँ हो, ताकि तिमीहरू धेरै कन्फ्युज नहोस् भनेर हो है। स्टिकरलाई पनि सिधै के अरे त, मैले आउट लगेर मलाई स्टिकर चाहिँ टल्केको हो, बाँकी अर्को नटल्केको केसमा हो भने चाहिँ मैले यसलाई चाहिँ स्टिकरलाई लगेर स्पेकुलर कलरमा चाहिँ हाल्थेँ। र यो बाँकी अब कति टल्काउने कति नटल्काउने अलिकति यहाँबाट पनि तिमी कन्ट्रोल गर्न सक्छौ। यसरी अलिक धेरै हाल्यो भने अलिक बेसी हाइलाइट हुनसक्छ, हाइलाइट हुने चान्स धेरै हुन्छ है त। यहाँ कतिको अहिले यहाँ बम्प भएको भएकोले अलिकति कन्फ्युजिङ चाहिँ छ, तर स्टिल त्यो काम चाहिँ गरि नै रह हुन्छ है त। अब यो चाहिँ कलर अलिकति नमिलेको, यो कलर चाहिँ अब हामीले पछि गएर हामीले मिलाउनु पर्ने हुनसक्छ है त। अब यो बम्पले बिगारेको कि स्पेकुलरले एकचोटि हामी ब्रेक कनेक्सन गरेर हेरौँ। ओके, यहाँ हेर त थोरै यसको है त, स्पेकुलर पनि हल्का कम गरिदिउँ, धेरै पनि नराखौँ। ओके, हल्का देखिएर स्पेकुलर अझ थोरै है त, किनभने यो इलेक्ट्रिसिटी एकदमै धेरै भारी छ अघिको केसमा है। यो अलरेडी 0 नै एकचोटि गरिदिउँ, कस्तो देखिन्छ। जुन चाहिँ बेस्ट रिजल्ट दिन्छ अब तिमीले यहाँबाट चाहिँ बिस्तारै त्यही अनुसारको चाहिँ निकाल्न सक्छौ, बुझ्यो नि होइन। ल, त्यसलाई मैले स्टपिङ गरेँ।